Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. आजको हाम्रो टपिक छ कन्भर्जन फ्रम डेसिमल टु अक्टल. डेसिमल सिस्टमबाट अक्टल सिस्टममा कसरी लैजाने त्यसको बारेमा केही क्वेशन्सहरु हामी सिक्छौं. हामीले अक्टल सिस्टमको डेफिनेसन पढ्दाखेरि नै अक्टलबाट डेसिमलमा कसरी लैजाने त्यो हामी गरिसकेका छौं. त्यो एकदम सजिलो हुन्छ. अरु सिस्टमबाट डेसिमलमा लग्दाखेरि त्यसको बेस जुन हुन्छ जस्तै अक्टलमा बेस 8 हुन्छ त त्यो 8 को पावर्सले मल्टिप्लाई गर्दै गयो भने डेसिमलमा पुगिहाल्छौं. त यहाँनिर के छ डेसिमल टु अक्टल छ. यो भन्दा अगाडि हामी के सिक्यौं डेसिमलबाट बाइनरीमा लग्ने. त थाहै छ डेसिमलबाट बाइनरीमा लग्दाखेरि हामी 2 ले के गर्यौं त सक्सेसिभ डिभिजन गर्यौं र अर्को एउटा मेथडले पनि गर्यौं. अब यहाँनिर सेम त्यस्तै डेसिमलबाट अक्टलमा लगाउनु छ भने 8 ले डिभाइड गर्दै जाने, रिमाइन्डर नोट गर्दै जाने. ठीक छ, एकदम इजी छ. र पहिलो एक्जाम्पल 53 बेसमा 10 छ. यसलाई चेन्ज गर्नु छ कहाँ त अक्टलमा. त 53 लाई डिभाइड गरौँ है त. 53 लाई जब हामी 8 ले डिभाइड गर्छौं क्याल्कुलेटर युज गर्ने है त. क्याल्कुलेटरले युज गर्दाखेरि हैन तिनीहरुलाई यति देखाउँछ 6.625. त हामीले यहाँ के बुझ्ने यो 6 चाहिँ कोएफिसिएन्ट भयो. रिमाइन्डर निकाल्नको लागि 0.625 लाई 8 ले मल्टिप्लाई गर्ने. यो पॉइन्ट भन्नाले 0.625 लाई 8 ले मल्टिप्लाई गर्ने. ठ्याक्कै रिमाइन्डर देखाउँछ 5. यो क्याल्कुलेटरबाट गर्ने. ओके. अब कोएफिसिएन्ट के छ 6. त्यो 6 लाई डिभाइड गर्ने 8 ले. अब 6 त 8 भन्दा सानो छ त बुझिहाल. कोएफिसिएन्ट 0 हुन्छ, रिमाइन्डर 6 को 6 नै हुन्छ. तैपनि डिभाइड गर्यो भने यति देखाउँछ 0.75 आउँछ. त बुझिहाल यो 0 के हो त कोएफिसिएन्ट हो. अनि रिमाइन्डर कति हुन्छ त 0.75 लाई 8 ले मल्टिप्लाई गर कति आउँछ 6. अब कोएफिसिएन्ट 0 आइसकेको छ. यो प्रोसेस अब बन्द भइहाल्छ हैन. जबसम्म यहाँ 0 आउँदैन नि यो प्रोसेस कन्टिन्यू हुन्छ. अब के गर्ने यो हो मोस्ट सिग्निफिकेन्ट डिजिट, यो हो लिस्ट सिग्निफिकेन्ट डिजिट. हामी तलदेखि माथिसम्मको रिमाइन्डरलाई नोट गर्छौं. त हामीले रिक्वायर्ड डेसिमल नम्बरबाट अक्टल नम्बरमा हामी पुगिहाल्छौं. त देयरफोर अब एन्सर लेखौं. देयरफोर 53 जुन डेसिमलमा थियो यसको अक्टल सिस्टममा कति हो त 65 यो कहाँ गयो त अक्टलमा. एन्ड दिस इज आवर रिक्वायर्ड आन्सर. क्वेशन नम्बर 2 मा जाउँ. यो कति भयो 1 नम्बर. क्वेशन नम्बर 2 मा 1362. ओके 1362 डिवाइड गर 8 ले. त 8 ले डिवाइड गर्दाखेरि कति आउँछ 170.25. मैले पनि क्याल्कुलेटरबाट यो लेखिरहेको छु है. मजाले क्याल्कुलेटर युज गर्ने. तर 170 के आयो कोएफिसिएन्ट 170 कोएफिसिएन्ट. अनि व्हाट इज रिमाइन्डर त 0.25 मतलब 0.25 ले 8 ले मल्टिप्लाई गर. त 0.25 * 8 कति हुन्छ 0.25 ले 8 ले मल्टिप्लाई गर त 8 × 40 = 4 अब 16 20 2 आउँछ है. तिनीहरु क्याल्कुलेटर मजाले युज गर 0.25 * 8 गर ठ्याक्कै 2 आउँछ. तब यो 170 लाई डिवाइड गर कतिले 8 ले. त यो आउँछ तिम्रो 21.25. त 21 इज कोएफिसिएन्ट एन्ड रिमाइन्डर सेम हेर 0.25 यहाँ पनि छ 0.25 यहाँ पनि छ. त रिमाइन्डर 2 नै आउँछ. अब यो के आयो 21 लाई डिवाइड गर 8 ले. 21 लाई 8 ले डिवाइड गर्यो भने यो आउँछ 2.625. त 2 इज कोएफिसिएन्ट. व्हाट इज रिमाइन्डर त 0.625 लाई 8 ले मल्टिप्लाई गर ठ्याक्कै रिमाइन्डर आउँछ कति त 5. अब क्वेशन 2 आइसक्यो. त 2 त के हो लेस देन कति हो 8 हो. त बुझिहाल 0 चाहिँ कोएफिसिएन्ट हुन्छ अनि रिमाइन्डर यो 2 को 2 आउँछ. तैपनि डिवाइड गर्ने हो भने
यो 2 डिवाइड बाई 8 भनेको 1/4 1/4 भनेको 0.25 अनि 0.25 लाई 8 ले मल्टिप्लाई गर्दै भने रिमाइन्डर 2 आउँछ। त यो यहाँबाट सुरु गर्ने दिस इज व्हाट इज दिस इज मोस्ट सिग्निफिकेन्ट डिजिट एन्ड दिस इज लिस्ट सिग्निफिकेन्ट डिजिट तलदेखि माथिसम्म लैजाने। त हाम्रो अब आन्सर लेखौं। व्हाट इज द आन्सर? यसको अक्टल भ्यालु कति आयो त 2522 कहाँ त अक्टलमा आन्सर। त मलाई विश्वास छ तिमीहरु मजाले बुझ्छ यो। अब अर्को सिस्टममा जाउँ, कन्भर्जन फ्रम डेसिमल टु हेक्साडेसिमल। यो सक्यो, यतिले इनफ छ तिमीहरुको लागि। त कन्भर्जन फ्रम डेसिमल टु हेक्साडेसिमल एक्जाम्पल हेरौँ। ओके, एक्जाम्पल हेर, कन्भर्ट इन्टु हेक्साडेसिमल 207 छ। त्यहाँदेखि यहाँ छ 53256 बेस 10 यिनीहरूलाई कहाँ चेन्ज गर्नु छ? हेक्साडेसिमलमा। त हेक्साडेसिमलमा चेन्ज गर्नु छ, त्यही भएर हामीले यसलाई के गर्ने त 16 ले डिवाइड गर्ने। ओके, 16 ले डिवाइड गर्ने। त क्वेशन नम्बर 1 207 1 मा छ 207 लाई डिवाइड गरौँ 16 ले। त 207 लाई 16 ले डिवाइड गर्दाखेरि यो आउँछ 12.9375। कति आउँछ? 12.9375। अब यसमा क्वोशिएन्ट कति त? क्वोशिएन्ट 12 एन्ड व्हाट इज रिमाइन्डर? त 0.9375 इन्टु 16 गर्ने। यो 16 ले 0.9375 लाई मल्टिप्लाई गर्ने, त रिमाइन्डर देखाउँछ 15। ओके, 15। तर हेक्साडेसिमलमा 15 त हुँदैन। हेक्साडेसिमलमा 15 हुन्छ त? हुँदैन। 15 भनेको के हो? हामीलाई थाहा छ, यहाँ कतै साइडमा लेखौँ। जस्तै ए भनेको कति हो? 10, बी भनेको 11, सी भनेको 12, डी भनेको 13, ई भनेको 14 र एफ भनेको के हो त? 15 हो। त यो 15 भनेको के हो त? एफ हो। ठीक छ। त यहाँनिर फेरि इक्वल टु गरेर के लेखिदिउँ? 12 क्वोशिएन्ट रिमाइन्डर, व्हाट इज रिमाइन्डर? एफ। क्लियर छ? ओके, अब यो क्वोशिएन्ट 12 लाई डिवाइड गर। 12 डिवाइड बाई 16। त 16 ले जब 12 लाई डिवाइड गर्छौ त थाहै छ 12 इज लेस देन 16। त क्वोशिएन्ट 0 आउँछ, रिमाइन्डर 12 आउँछ, हो कि हैन? तैपनि डिवाइड गर्यो भने कति आउँछ? यो आउँछ 0.75। 0.75 त बुझिहाल्यो। 0 इज व्हाट? क्वोशिएन्ट, रिमाइन्डर कति त? 0.75 ले 16 ले मल्टिप्लाई गर। आखिर 16 भन्दा यो सानो छ त रिमाइन्डर 12 नै आउँछ। तर 12 भनेको त सी हो हेक्साडेसिमलमा। त के लेख्ने? 0 इज क्वोशिएन्ट, रिमाइन्डर इज सी। त देयरफोर 207 जुन डेसिमलमा छ यसको हेक्साडेसिमल भयो। हामी तलदेखि माथि जाने हो। सी अनि एफ, सी अनि एफ। दिस इज इन द हेक्साडेसिमल। ओके, क्वेशन नम्बर 2 मा के थियो? 53256 है। 2 नम्बरमा थियो 53256। 53256 यो डेसिमलमा छ, यसलाई कहाँ लगाउनु छ त? हेक्साडेसिमलमा। त्यहाँमा त्यही गरौँ, डिवाइड गरौँ। 53256 लाई जब 16 ले डिवाइड गर्छौं त यसको भ्यालु आउँछ 332.332 अनि 8.5। तिमीहरु पनि चेक गर्ने है क्याल्कुलेटरले। 53256 लाई 16 डिवाइड गर्दाखेरि यति आउँछ 3328.5। अब बुझ कि 3328 क्वोशिएन्ट भयो एन्ड व्हाट इज रिमाइन्डर? त
त 16 into 0.5 त 1680 त पक्कै पनि 8 is the remainder, 8 remainder आउँछ। अब यसलाई डिभाइड गरौँ, 3328 divide by 16 we get 208। यहाँनिर एक्ज्याक्ट डिभिजन हुन्छ, क्वोशिएन्ट यही भयो, रिमाइन्डर चाहिँ 0 भयो। त 208 and remainder is what? 0. Now we divide 208 up by 16. So we get 13, exact division. The 13 is the quotient, remainder is the 0. Now 13 divide by 16. त सुन 13 त यो भन्दा सानो छ, त डाइरेक्ट लेख्न सक्छौ 0 is quotient, remainder is 13. But 13 means what? 13 means D. यहाँ लेखिदेऊ D है। 13 16 भन्दा सानो छ त क्वोशिएन्ट 0 भइहाल्छ, रिमाइन्डर यति नै आउँछ। त 13 नलेखेर हामी डाइरेक्ट के लेख्यौं, 13 भनेको D हो हेक्साडेसिमलमा, त्यही भएर D भयो। तै पनि यहाँ देखाइदिन्छु, यो आउँछ 0.8125। त 0 is quotient र 0.8125 लाई 16 ले मल्टिप्लाई गर्दाखेरि 13 आउँछ, 13 भनेको D हो। अब तलदेखि माथिसम्म लेखिदेऊ। त हाम्रो आन्सर के आयो? 53256 decimal is equal to D008 hexadecimal and this is the answer. Okay, अर्को लास्टमा के थियो हाम्रो? लास्टमा थियो 35640 है। 3 नम्बरमा थियो 35640। Okay, let us divide 35640 by 16 we get, त क्याल्कुलेटर युज गर मजाले। यो आउँछ 2227.5। then what is quotient? 2227, what is remainder? The 0.5 into 16, 0.5 into 16 is equal to 8, the remainder is 8. Now we divide 2227 by 16, we get 139.1875. The 139 is quotient and what is the remainder? The multiply 0.1875 by 16, we get remainder is 11. We get 11, but 11 means what? B, so we write B. Okay, now we divide 139 by 16, we get 8.6875, 8.6875. So 8 is the quotient. What is the remainder? So if we multiply 0.6875 by 16, we get, there is mistake, listen. If we multiply 0.1875 by 16, we get 3, not 11. Okay, there is mistake. This is not, this is 3. तिमीहरु आफै पनि चेक गर कि यो 16 ले 0.1875 ले मल्टिप्लाई गर्दाखेरि रिमाइन्डर 3 आउँछ। ओके, okay, now 139 divided by 16, so we get 8.6875. the 8 is the quotient. What is the remainder? Let us multiply 0.6875 by 16, we get 11. Now 11 means what? B, this is B. Now at last 8 divide by 16. The simple, it is 8 by 16 means 1 by 2, 1 by 2 means 0.5. So 0 is the quotient and remainder is what? 0.5 into 16, this is 8. So our answer is, therefore our answer is what? 35640
डेसिमलमा थियो अनि यसको हेक्साडेसिमलमा के आयो त 8B38 8B38 त यो आन्सर हो हाम्रो 8B3816 म एक्चुअली फेरि भन्छु है त हेर यसलाई प्लस 16 ले डिवाइड गर्ने मजाले क्याल्कुलेटर युज गर यति देखाउँछ 2227 क्वोशिएन्ट रिमाइन्डर 0.5 लाई 16 ले मल्टिप्लाई गर 1685 ठ्याक्कै रिमाइन्डर 8 आउँछ ओके अब 2227 लाई 16 ले डिवाइड गर यति देखाउँछ 139.1875 त 135 क्वोशिएन्ट भयो 139 क्वोशिएन्ट भयो र 0.1875 ले मल्टिप्लाई गर्यो भने 16 ले त रिमाइन्डर ठ्याक्कै 3 आउँछ र फेरि 139 लाई 16 ले डिवाइड गर्यो भने 8.6875 आउँछ त 8 इज द क्वोशिएन्ट रिमाइन्डर कति आयो त म धेरै पटक भनिसके अब यो 0.6875 लाई 16 ले मल्टिप्लाई गर 11 आउँछ र 11 आउनुको मतलब के हो बी हो त यहाँ डाइरेक्ट मैले के लेखे बी लेखे लास्टमा यो 8 डिवाइड बाइ 16 त थाहै छ 8 त सानो छ त 0 क्वोशिएन्ट आउँछ रिमाइन्डर चाहिँ यो 8 को 8 आउँछ त यो क्वोशिएन्ट 0 भइसक्यो त्यही भएर यो प्रोसेसलाई अब बन्द गरिदिने यता जाने हैन आखिर यो भनेको 0.5 हो त 0 इज द क्वोशिएन्ट र 0.5 लाई 16 ले मल्टिप्लाई गर्यो भने 8 आउँछ तलदेखि माथिसम्म लेखिदेऊ अनि यो भयो डेसिमल को भ्यालु कहाँ त हेक्साडेसिमलमा आई होप आज हामी दुईटा टपिक पढ्यौं त्यो बुझेको होला तिमीहरूले कन्भर्जन फ्रम डेसिमल टु अक्टल एन्ड कन्भर्जन फ्रम डेसिमल टु हेक्साडेसिमल अक्टलबाट डेसिमलमा कसरी लैजाने यो पहिले पढिसकेको डेफिनेसन गर्दाखेरि हेक्साडेसिमलबाट डेसिमलमा कसरी लैजाने यो पनि हामी डेफिनेसन पढ्दाखेरि गरिसकेका छौं ठीक छ र इजी छ त यो दुईटा टपिक केही एक्जाम्पल्स गराए तिमीहरू पनि केही आफ्नो तर्फबाट केही एक्जाम्पल्स प्र्याक्टिस गर बुझ्छौ बुझ्न भने भिडियोलाई रिपिट गरेर हेर अझै पनि बुझेन भने कमेन्ट गर ओके ओके अब हामी नेक्स्ट टपिक सुरु गर्छौं कि बाइनरीबाट अक्टलमा कसरी लैजाने र अक्टलबाट बाइनरीमा कसरी लैजाने अक्टल टु बाइनरी बाइनरी टु अक्टल ठीक छ यो हाम्रो नेक्स्ट भिडियोमा हुन्छ ओके आजले यति राखौं बाइ